प्रभु बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले बैंकको अर्बौं रुपैयाँ अपचलन गरेका छन् भन्ने आरोप नेपाल राष्ट्र बैंकले नै प्रमाणित गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार सिओ शेरचनले स्वार्थ अनुरूप बाँडिएका दर्जनौं ऋण 100% प्रोभिजन गर्नुपर्ने अवस्थामा पुगेका छन्। तर उक्त कर्जाको अवस्था व्यक्तिगत जमानी, बिना धितोभन्दा अधिक र नेटवर्थ नेगेटिभ भएका कम्पनीहरू समेत रहेका छन्, जसमा प्रवाह भएका अर्बौं रुपैयाँ कर्जा असुल हुन सक्ने अवस्थामा छैनन्। राष्ट्र बैंकका अनुसार सिओ शेरचनले वित्तीय अनुशासनभन्दा बाहिर गएर आफ्नो हात जगन्नाथ भने झै मनपरी रूपमा बैंक चलाइरहेका छन्। बैंक नेतृत्वको फितलो व्यवस्थापनले यति बेला ग्राहकको निरीक्षक समेत असुरक्षित बन्न पुगेको छ। सिओ शेरचनसँगै नेतृत्व गरिरहेका अन्य व्यवस्थापकहरू समेत शेरचनका गैर कानुनी कामका विरुद्धमा खुलेर आवाज उठाउन सकिरहेका छैनन्। एउटै व्यक्ति लामो समय बैंकको कार्यकारी पदमा रहँदा वित्तीय स्वार्थ बाजिन सक्छ भनेर नै यसको समय सीमा तोकिएको हुन्छ। तर अघिल्ला 2 कार्यकालमा भएका वित्तीय अपराध र अनियमितताको ढाकछोप गर्नकै लागि शेरचन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को व्यवस्थालाई समेत लत्याउँदै तेस्रो कार्यकालका लागि पुनः आफै सिओ बने। कानुनी छिद्रको प्रयोग गरी तेस्रो कार्यकालका लागि पनि बैंकको सिओ बनेपछि त झन् शेरचनले नियामकको निर्देशनलाई समेत लत्याउँदै जथाभावी ऋण प्रवाह गरेका छन्। शेरचनले पहिलो, दोस्रो र तेस्रो कार्यकालसम्म आइपुग्दा अनियमित तरिकाले स्वार्थ बाजिने गरी प्रवाह गरेका दर्जनौं भन्दा बढी ऋण खराब कर्जाका रूपमा परिणत भइसकेका छन्। प्रभु बैंकका पूर्व अध्यक्ष माननीय सांसद देवी प्रकाश भट्टचनको स्वामित्वमा रहेको प्रभु ग्रुप अन्तर्गतका प्राइभेट कम्पनी नेपाल सिपिङ एन्ड मल्टिमोडल ट्रान्सपोर्ट, रेमिट्यान्स सर्भिस एजेन्ट प्रभु म्यानेजमेन्ट, प्रभु टेक्नोलोजी प्राइभेट लिमिटेड लगायतका प्राइभेट कम्पनीको नाममा रहेका कर्जालाई नेपाल राष्ट्र बैंकले खराब कर्जा अर्थात् लस क्याटेगोरीमा राखी रिकभरी प्रक्रिया अघि बढाउन निर्देशन दिइसकेको छ। यद्यपि उक्त ऋण उठाउने र ग्राहकको रकम सुरक्षित गर्ने भन्ने विषयमा भने बैंकले तदारुकता देखाएको देखिँदैन। सिओ शेरचनले अख्तियारको दुरुपयोग गर्दै राजु प्रसाद कँडेलको प्राइभेट कम्पनी पद्मा कोलोनी र पद्मा मर्चेन्टका नाममा धितोभन्दा अधिक अर्बौं ऋण प्रवाह गरेको तथ्य बाहिरिएको छ। शेरचनले राजु प्रसाद कँडेलको नाममा 1 अर्ब 37 करोड भन्दा बढी रुपैयाँ ऋण प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकले यस कम्पनीको नाममा रहेको कर्जा दुरुपयोग भएको प्रमाणका आधारमा राष्ट्र बैंकको एकीकृत निर्देशन 2080 को निर्देशिका नम्बर 2, 3 ग र 1 को ख मा राखिसकेको छ। सिओ शेरचनले स्वार्थ बाजिने गरी कहिले आफ्नै ससुराका नाममा ऋण प्रवाह गरेका छन् त कहिले नेटवर्थ नेगेटिभ भएको कम्पनीको नाममा कर्जा बाँडेका छन्, कहिले सञ्चालनमै नभएको कम्पनीको नाममा ऋण दिएका छन् त कहिले प्रोभिजन गरिएका कम्पनीमाथि थप ऋण प्रवाह गरी चोख्याउने प्रयास गरिरहेका छन्। सिइओ शेरचनले प्रचलित कानुन र नियम विपरीत गएर कतिसम्म मनोमानी गरेका छन् भन्ने एउटा उदाहरण बैंकबाट पद्मा कोलोनी प्राली र पद्मा मर्चेन्ट प्रालीका नाममा प्रवाह भएको अर्बौं ऋण र यसको वास्तविकताबाट स्पष्ट हुन्छ। पद्मा कोलोनी प्रालीको नाममा 2077 साल पुस 25 गते 4 करोड 35 लाख कर्जा प्रवाह भएको देखिन्छ। 2077 साल चैत 2 गते पुनः 40 करोड कर्जा थप गरिएको छ। त्यस्तै 2069 साल असार 3 गते पुनः 63 करोड रुपैयाँ सोही कम्पनीको नाममा कर्जा थप गरिएको छ। तर यी सम्पूर्ण कर्जाको लागि भने जम्मा 8 करोड 96 लाख बराबरको मात्रै धितो बन्धक राखिएको पाइएको छ। त्यस्तै यस कम्पनीका लागि 27 रोपनी 8 आना 2 पैसा बराबर जग्गाको धितो प्रस्ताव गरी 4 करोड रुपैयाँ कर्जा थप गरिएको छ। तर 11 रोपनी 10 आना 3 पैसा मात्र पद्मा कोलोनीको नाममा पास गरी 15 रोपनी 13 आना 3 पैसा जग्गा अर्कै कम्पनी र कँडेलकी श्रीमती सरस्वता शर्माको नाममा पास गरिएको देखिन्छ। ऋणी कँडेलले पद्मा कोलोनीको नामबाट कर्जा लिई आफू र श्रीमतीको नाममा जग्गा किनेको र कर्जाको अपचलन गरेको प्रष्ट देखिन्छ। अचम्मको कुरा त के छ भने पद्मा कोलोनीको नाममा 2077 साल चैत 2 गते कर्जा प्रवाह भएको छ। तर उक्त कर्जाको लागि राखिएको धितो बन्धक भने 2078 साल वैशाख 5 गते मात्रै गरिएको देखिन्छ। बैंकले 2077 सालमा भ्यालुएसन गरेको यस कम्पनीको जग्गा 2078 साल कार्तिक 23 गते रिभ्यालुएसन गरी सोही कम्पनीका नाममा कर्जा थप गरेको देखिन्छ।
त्यस्तै बैंक तथा वित्तीय संस्थाले 50 करोड भन्दा माथि कर्जाका लागि अनिवार्य क्रेडिट रेटिङ गर्नुपर्ने कानुनी व्यवस्था छ। तर प्रभु बैंकले भने यस नियमको उल्लङ्घन गर्दै क्रेडिट रेटिङ नै नगरी यस कम्पनीका नाममा कर्जा प्रवाह गरेको देखिन्छ। यस कम्पनीले जग्गा खरिद गर्नका लागि फनिलिएको ऋण उक्त प्रयोजनका लागि प्रयोग नगरी आफ्नो व्यक्तिगत खाता तथा आफू मातहतका कम्पनीका नाममा ट्रान्सफर गरेको देखिन्छ। तर यो हदसम्म कर्जाको दुरुपयोग हुँदासम्म बैंकले कुनै पनि कारबाही प्रक्रिया अघि बढाएको देखिँदैन। त्यस्तै बैंकले यस कम्पनीको फाइनल भ्यालुएसन रिपोर्ट पेश नगरी प्रिलिमिनरी रिपोर्टको आधारमा मात्रै ऋण प्रवाह गरेको देखिन्छ। बैंकले लिएको कतिपय धितोको भ्यालुएसन नै गरिएको छैन भने कतिपय धितोको ओभर भ्यालुएसन गरी ऋण प्रवाह भएको देखिन्छ। पद्मा कोलोनीको बैंक स्टेटमेन्टबाट कम्पनीले कारोबार तथा कर्जाको सावासँगै ब्याज समेत भुक्तान गरेको देखिँदैन। उल्टै कर्जाको सावा र ब्याज तिर्नका लागि खराब कर्जा भएको कम्पनीलाई समेत नवीकरण गर्दै ऋणमाथि ऋण थप गरिएको देखिन्छ। त्यस्तै प्रभु बैंकका सिइओ अशोक शेरचनले गरेको अर्को कर्जा दुरुपयोगको उदाहरण हो राजु प्रसाद कणेलकै स्वामित्वमा रहेको अर्को प्राइभेट कम्पनी पद्मा मर्चेन्ट कम्पनी प्राली। यस कम्पनीका नाममा पनि हायर पर्चेज कर्जा 1,16,03,000, ओभरड्राफ्ट कर्जा 5 करोड, रियल इस्टेट कर्जा 67 करोड 94,90,000 रुपियाँ गरी 74 करोड 10 लाख रुपियाँ कर्जा प्रवाह भएको देखिन्छ। कुनै पनि बैंक तथा वित्तीय संस्थाले 50 करोड भन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा क्रेडिट रेटिङ गर्नुपर्ने कानुनी व्यवस्था छ। तर राष्ट्र बैंकका अनुसार यस कम्पनीमा पनि यति ठूलो रकम कर्जा लगानी हुँदा बैंकले क्रेडिट रेटिङ नै नगरी कर्जा दिएको देखिन्छ। त्यस्तै यस कम्पनीबाट प्राप्त हुने आम्दानी कम्पनीको खातामा समेत जम्मा भएको देखिँदैन। उल्टै कर्जा रकमको सावा त परै जाओस्, ब्याज तिर्नका लागि समेत बैंकबाट कर्जामाथि कर्जा थप गरी ऋणीको संरक्षण गरेको देखिन्छ। नेपाल राष्ट्र बैंकका अनुसार 2080 असार मसान्तसम्म यस कम्पनीको सावाको ब्याज 480 दिन र ब्याज 600 दिनले ओभरड्यू हुँदा समेत बैंकले कर्जा उठाउन कुनै पनि रिकभरी प्रक्रिया अपनाएको देखिँदैन। नेपाल राष्ट्र बैंकका अनुसार यस कम्पनीको कर्जालाई एकीकृत निर्देशन 2080 को निर्देशन नम्बर 1 ख र 3 को ग अर्थात् कर्जाको वर्गीकरण खराब कर्जा सम्बन्धी व्यवस्था अन्तर्गत कर्जा दुरुपयोग भएको भन्दै वाच लिस्टमा राखिसकेको छ। पद्मा मर्चेन्टले 2074 साल कार्तिकमा 35 करोड बराबरको जग्गा खरिद गर्नका लागि फन्दै दिएको निवेदन स्वीकृत गरी धितोका लागि 9 रोपनी 7 आना 1 पैसा 3 दाम क्षेत्रफल बराबरको जग्गा देखाइन्छ, जसको मूल्याङ्कन 57 करोड 37 लाख गरिन्छ। तर स्वीकृत ऋण रकम सबै उपयोग गर्दा समेत राख्ने भनिएको धितो दृष्टिबन्धक राखिएको देखिँदैन। केही समयपछि जम्मा 17 किता अर्थात् 22 करोड बराबरको मात्र धितो बन्धक राखिन्छ, बाँकी 27 किता भने धितो बन्धक नै राखिएको छैन। त्यस्तै यस कम्पनीका नाममा पनि कर्जा पटक पटक थप गरिएको छ, तर कर्जाका लागि आवश्यक पर्ने धितो भने थपिएको देखिँदैन। उल्टै बन्धक राखिएका धितोको किता पनि अर्को धितो नलिई केही समयपछि फुकुवा गरिएको देखिन्छ। यस कम्पनीले जुन प्रयोजनका लागि कर्जा लिएको सो कामका लागि उपयोग नगरी कम्पनीका डाइरेक्टर कणेलले आफ्नो व्यक्तिगत प्रयोजनका लागि खर्च गरेर कर्जाको चरम दुरुपयोग गरेको देखिन्छ। बैंकले यस कम्पनीको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन लिएको देखिँदैन। खराब कर्जाका भएपछि कर्जा असुली प्रक्रियामा जानुपर्ने कानुनी व्यवस्था छ, तर पटक पटक यसै कम्पनीमाथि कर्जा थप गरिरहनुले पनि सिइओ शेरचनको नियतमाथि नै गम्भीर प्रश्न खडा भएको छ। यसरी बिना क्रेडिट रेटिङ अरबौं रुपियाँ ऋण प्रवाह गरी कर्जा रकमलाई खाम्ने समेत धितो बन्धक पास नहुनु, एउटा प्रयोजनको लागि ऋण लिएर उक्त रकम सो प्रयोजनमा खर्च नगरी व्यक्तिगत प्रयोजन अर्थात् श्रीमती र आफू मातहतका अन्य कम्पनीका नाममा जग्गा खरिद गर्नु, बन्धक राखिएका धितो समेत कर्जा लिएको केही समयपछि नै फुकुवा गरिनु आदिबाट पनि बैंकको मिलेमतो बिना यो कसरी सम्भव छ भन्ने प्रश्न जायज हुन्छ। नेपाल राष्ट्र बैंकले यी कम्पनीको नाममा प्रभाव भएको कर्जा अपचलन भएको निष्कर्षसहित प्रोभिजन गरी रिकभरी प्रक्रियामा जान निर्देशन दिइसकेको छ। तर ऋणी र सिइओ शेरचनको मिलेमतोमा ग्राहकको अरबौं रुपियाँ ऋण अपचलन भएकाले प्रोभिजन गर्ने तर ब्याड डेट देखाएर ऋणीलाई उम्काउन खोजिएको बैंक स्रोतको दाबी छ। सिइओ शेरचनले प्रचलित कानुन र प्रावधानको ध्वज चिउडाएर नियम विपरीत धितोभन्दा अधिक कर्जा रकमलाई नखाम्ने गरी कर्जा प्रवाह गरेका छन्। कम्पनीको जग्गा खरिद गर्ने प्रयोजनका लागि ऋण लिएको भए पनि
उक्त रकम सो प्रयोजनमा खर्च नगरी व्यक्तिगत प्रयोजनका लागि चलाएको प्रश्न देखिन्छ। कम्पनीका सञ्चालकले श्रीमती र आफू मातहतका कम्पनीका नाममा जग्गा खरिद गर्दै कर्जा अपचलन गरेको पोख्त प्रमाण हुँदाहुँदै पनि बैंकले कँडेल विरुद्ध कुनै कानुनी कारबाही अघि बढाएको देखिँदैन। यसरी प्रभु बैंकभित्र ऋणी र बैंकीय नेतृत्वको मिलेमतोमा ग्राहकको अर्बौं रुपैयाँ अपचलन भएको देखिन्छ। तर प्रचलित नियम र राष्ट्र बैंकको निर्देशनलाई नै लत्याएर पद्मा कोलोनी र खराब भइसकेको कर्जामाथि किन कर्जामाथि कर्जा थप गरिँदैछ भन्ने विषय भने निकै रहस्यमय छ। नेपाल राष्ट्र बैंकले पद्मा कोलोनी र यसमाथि प्रभाव भएको ऋणको सन्दर्भमा पटक पटक निर्देशन गरिसकेको जनाएको छ। राष्ट्र बैंकका प्रवक्ता तथा बैंक सुपरिवेक्षण विभागका प्रमुख रामु पौडेलले प्रभु बैंकका कर्जा अपचलन र वित्तीय अनुशासनका विषयमा सूक्ष्म अध्ययन भइरहेको बताए। उनले भने यस सन्दर्भमा हामीले प्रोभिजन गर्न र थप प्रक्रियामा जान निर्देशन गरिसकेका छौँ। फेरि पनि यसको अवस्था हेरेर पुनः निर्देशन दिन्छौँ। निर्देशन उल्लङ्घन गरेमा कानुनी कारबाही गर्नेछौँ। तर अहिले बैंकहरू अत्यन्त कठिन अवस्थामा भएकाले कारबाही गरिहाल्दा झन् समस्या हुने हो कि भन्ने कुरा पनि विचार गर्नुपर्ने प्रवक्ता पौडेलको भनाइ छ। त्यस्तै बैंकका सिओ शेरचनले विधि र प्रक्रियाभन्दा बाहिर गएर नियम विपरीत थितोले नै नखाप्ने अर्बौं ऋण प्रवाह गरेको भन्ने विषयमा हामीले शेरचनलाई बारम्बार सम्पर्क गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्। त्यस्तै बैंकका डेपुटी सिओ मणिराम पोखरेल अहिले आफूले कर्जा हेर्ने नगरेको र यस विषयमा आफूलाई कुनै आइडिया नभएको बताए। बैंकका सूचना अधिकारी रविन्द्र ढकालले आफू सूचना अधिकारी भए पनि यस्ता विषयमा जानकारी नहुने र जसले कर्जा दिएको उसैलाई सोध्नु भन्दै पन्छिए। बैंक स्रोतका अनुसार कम्पनीका नाममा अर्बौं रुपैयाँ ऋण लिएर ऋण अपचलन गरेका राजु प्रसाद कँडेल भने लामो समयदेखि सम्पर्कविहीन छन्। उनका वेबसाइट पद्मा कोलोनीमा राखिएका सबै सम्पर्क नम्बरहरू बन्द गरिएका छन्। उनले प्रयोग गर्ने मोबाइल नम्बर पनि स्विच अफ गरिएको छ। तत्कालीन सेन्चुरी बैंक कर्जा हिनामिना प्रकरणमा सिओ शेरचनको संलग्नता, सिआइबीको भूमिका र पद्मा कोलोनीका कर्मचारी जसलाई 0.51% का हिस्सेदार बनाई थप कर्जा प्रवाह गरिएको सन्दर्भको रहस्यमय सामग्री हामी अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ।